नमस्कार तथा हार्दिक स्वागत छ विजय सामुदायिक शिक्षा सदनद्वारा सञ्चालित रेडियो कक्षा विद्यार्थीसँग विजयमा नयाँ श्रृङ्खला सहित उपस्थित भएको छु। म रेखा श्रेष्ठ, स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षक, साथै प्रविधितर्फ हुनुहुन्छ साथी गगन गिरी र राजेन्द्र श्रेष्ठ। हाम्रो यस रेडियो कक्षा सधैँ आइतबारदेखि शुक्रबारसम्म ठिक यसै समयमा र पुनः प्रसारण दिउँसो 3 बजे मात्र विजय एफएम 101.6 मा सुन्न सक्नुहुनेछ। साथै विजय एफएम 101.6 को आधिकारिक फेसबुक पेजबाट पनि सुन्न सक्नुहुनेछ। अहिलेको यस लकडाउनको परिस्थितिमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू घरमा नै बस्न बाध्य छन्। तसर्थ हाम्रो विद्यालय विजय सामुदायिक शिक्षा सदनले विद्यार्थीहरूको सिकाइलाई निरन्तरता दिनको निम्ति विजय एफएम 101.6 मार्फत विभिन्न विषयसँग सम्बन्धित रही रेडियो कक्षा सञ्चालन गर्दै आइरहेको छ, जुन पूर्णतया शैक्षिक गतिविधिमा आधारित रही विद्यार्थी केन्द्रित रहनेछ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा अन्तर्गत वातावरण शिक्षासँग सम्बन्धित रहेर प्राकृतिक स्रोत र त्यसका प्रकारहरू, नेचुरल रिसोर्सेस एन्ड देयर टाइप्स बारेमा सिक्नेछौँ। ल त रेडियो छाडी कतै नजाऊ ल। छोरी कञ्चन विद्यालयबाट भर्खरै घर आएकी छन्। आउने बित्तिकै मामु भनेर बोलाउने र यताउता मामुलाई खोज्ने उसको सानैदेखिको बानी छ। ल है त, आज आमा छोरीले के कुरा गर्ने रहेछन् सुनौ है त हामी पनि। मामु मामु, यी हेर्नु त, आज हाम्रो म्यामले हामीलाई के दिनु भएको छ। के हो र? अनि छोरी, यो किन दिनुभएको नि? यो सानो बिरुवा हो मामु। म्यामले भन्नुभएको यो पछि ठुलो रुख हुन्छ रे। हो र मामु? अनि सुन्नु न मामु, आज हाम्रो स्कुलमा वृक्षारोपण कार्यक्रम थियो र हामी सबैले मिलेर एउटा बिरुवा रोप्यौँ। अनि जो विद्यार्थीको घरमा बगैँचा अथवा बारी छ उनीहरूलाई पनि एकवटा बिरुवा दिनुभयो सर म्यामले। अनि मैले पनि ल्याएँ। आहा, कति राम्रो कुरा। तिम्रो स्कुललाई धेरै धेरै धन्यवाद छ। विद्यार्थीहरूलाई प्राकृतिक स्रोत साथै त्यसको संरक्षणबारे बुझाउनलाई यस्तो राम्रो कार्यक्रम राख्नु भएकोमा। मामु, यो वृक्षारोपण भनेको रुख रोप्ने काम हो भन्ने कुरा त मैले बुझेँ। अनि यो प्राकृतिक स्रोत भनेको चाहिँ के हो नि? ल सुन छोरी, म तिमीलाई प्राकृतिक स्रोत भनेको के हो भन्ने बारे बुझाउँछु। तर पहिला तिमीले आफ्नो झोला राख अनि ड्रेस फेरेर हात खुट्टा मुख राम्रोसँग साबुन पानीले धोई खाजा खान आऊ है त। अनि खाजा खाँदै तिमीले सोधेको प्रश्नको उत्तर दिउँला नि, हुन्न र? हुन्छ मामु, मलाई पनि एकदम भोक लागेको छ। यसरी आमा छोरीको लागि खाजा लिनलाई भान्सातिर जान्छन् र छोरी चाहिँ विद्यालयको ड्रेस फेरेर राम्रोसँग साबुन पानीले हात खुट्टा धुनतिर लाग्छन्। ल छोरी, छिट्टो आऊ, खाजा तयार भयो। फेरि ढिलो गर्यो भने चिसो हुन्छ। हस् मामु, हस्, आएँ म। लाऊ, खाजा खाऊ। ल मामु, अब अघि मैले सोधेको प्रश्नको उत्तर दिनुहोस् न त। प्राकृतिक स्रोत भनेको के हो? ल ध्यान दिएर सुन। तर पहिले मलाई तिमीले एउटा कुरा भन त। के कुरा मामु? हामीले दैनिक आवश्यक पर्ने सामानहरू जस्तै हामीले खाने फलफुल, तरकारी, साग, दुध, दही, घिउ अनि हामीले लगाउने कपडा, त्यस्तै गरी तिमीले लेख्ने कपी, पेन्सिल कहाँबाट आउँछ तिमीलाई थाहा छ? एकदम थाहा छ नि। ल भन त। फलफुल, तरकारी, साग, कपडा, कपी, कलम पसलबाट र बजारबाट, अनि दुध, दही, घिउ डेरीबाट। धत लाठी, पसल, बजार र डेरीबाट त हामीले किनेर पो ल्याउने हो। तर त्यही पसल, बजार र डेरीमा चाहिँ कसरी र कहाँबाट आउँछ
हो, यो कुरा तिमीले बुझ्न जरुरी छ। भन्नु न त मामु, कहाँबाट आउँछ मलाई त थाहा नै छैन। त्यसो भए ल राम्ररी सुन, ती सबै चिजहरू हामीलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा प्रकृतिले दिएको हो। प्रकृतिले हामीलाई बाँच्नको लागि धेरै कुराहरू दिएको छ, जस्तै बोट बिरुवा, जसबाट हामीले हाम्रो खानेकुरा पाउँछौँ। त्यति मात्र होइन, तिमीले लेख्ने कपी पेन्सिल पनि प्रकृतिले दिएको वस्तुबाट बनेको। अझै कपी बनाउने कागज र पेन्सिल रुखको काठबाट बनाइन्छ र पेन्सिलभित्रको त्यो कालो लेख्ने भाग जसलाई सिसा भनिन्छ, त्यो पनि प्रकृतिले दिएको वस्तु खनिजबाट बनेको हुन्छ। त्यही भएर पेन्सिललाई सिसा कलम पनि भनिन्छ। हामीले लगाउने कपडा कपासको धागोबाट बन्छ र त्यो कपासको बोटबाट प्राप्त गरिन्छ। अझ महत्त्वपूर्ण कुरा, श्वास फेर्नको लागि चाहिने स्वच्छ हावा पनि यही बोट बिरुवाहरूबाट हामीले पाउँछौँ। हामीले पिउने पानी पनि प्रकृतिले नै दिएको हो। त्यस्तै गरी हाम्रो यो घर भएको जमिन, घाम, जनावरहरू साथै खनिजहरू पनि हामीलाई प्रकृतिले नै दिएको हो। यी सबै कुराहरू जस्तै हावा, पानी, बोट बिरुवा, खनिज, घाम, जनावरहरू, जमिन आदि सबै कुराहरू प्राकृतिक स्रोत हुन्। अझ प्रष्टसँग भन्न पर्दा हामीलाई बाँच्नको लागि चाहिने आवश्यक स्रोतहरू जुन मानिसले बनाएको नभई प्रकृतिले प्रदान गरेको हुन्छ, ती सम्पूर्ण स्रोतहरू नै प्राकृतिक स्रोत हुन् र हामीले यी प्राकृतिक स्रोतहरू एकदम विचार पुर्याएर प्रयोग गर्नुपर्छ। ए, यस्तो पो रहेछ, बल्ल बुझेँ मैले। ल अब अघि तिमीले स्कुलबाट ल्याएको बिरुवा बगैँचामा रोप्न जाऊ। हस् मामु, हजुर पनि कुटो लिएर जाँदै गर्नुहोस्, म यो खाजा खाएको भाँडा माझेर बिरुवा लिँदै आउँछु। आमा छोरी दुवै मिलेर बिरुवा रोप्न बगैँचातिर लाग्छन्। बिरुवा रोप्दै गर्दा यी दुई के कुरा गर्दा रहेछन् त। ल सुनौ है त हामी पनि। ल अब यो बिरुवा रोपौँ। अनि छोरी, तिमीलाई अर्को कुरा थाहा छ? के कुरा नि मामु? प्राकृतिक स्रोतलाई कति भागमा विभाजन गरिएको छ थाहा छ तिमीलाई? थाहा छैन, भन्नु न। प्राकृतिक स्रोतलाई 3 भागमा विभाजन गरिएको छ। अनन्त प्राकृतिक स्रोत, जसलाई अङ्ग्रेजीमा पर्पेचुअल नेचुरल रिसोर्स भनिन्छ। त्यस्तै गरी नवीकरणीय प्राकृतिक स्रोत, यसलाई अङ्ग्रेजीमा रिन्युएबल नेचुरल रिसोर्स भनिन्छ र अनवीकरणीय प्राकृतिक स्रोत, जसलाई अङ्ग्रेजीमा नन रिन्युएबल नेचुरल रिसोर्स भनिन्छ। यो भनेको चाहिँ के हो नि मामु? अनन्त प्राकृतिक स्रोत भनेको हामीले लगातार प्रयोग गर्दा पनि कहिल्यै नसकिने प्राकृतिक स्रोतहरू हुन्, जस्तै सौर्य ऊर्जा, बगेको पानीको प्रवाह, वायु ऊर्जा आदि। मामु, अनि यो सौर्य ऊर्जा, बगेको पानीको प्रवाह र वायु ऊर्जा भनेको चाहिँ के हो नि? ल ध्यान दिएर सुन। बत्ती जाँदा हाम्रो घरमा राखेको त्यो सोलरबाट बत्ती बल्छ नि, हो त्यो बत्ती बाल्नलाई चाहिने ऊर्जा जुन घामबाट पाइन्छ, त्यो नै सौर्य ऊर्जा हो। र बिजुलीबाट जुन बत्ती बालिन्छ, फ्रिज चलाइन्छ, अनि तिमीले त्यो आफ्नो कोठा सफा गर्न भ्याक्युम क्लिनर प्रयोग गर्छौ नि, हो त्यो सबै उपकरणहरू चल्न बिजुली चाहिन्छ। त्यही बिजुली नदीमा बगेको पानीको शक्तिबाट निकालिन्छ। अनि वायु ऊर्जा भनेको चाहिँ हावाबाट निकालिने ऊर्जा हो, जसबाट हामीले धान कुट्ने मिल, तेल पेल्ने मिल आदि चलाउन सक्छौँ, जसलाई विन्ड मिल पनि भनिन्छ। तिमीलाई थाहा छ नेपालको पहिलो वायु ऊर्जा परियोजना फर्स्ट विन्ड इनर्जी प्रोजेक्ट कुन हो र कहाँ छ? थाहा छैन, कुन हो र मामु? नेपालको पहिलो वायु ऊर्जा परियोजना मुस्ताङ जिल्लाको कागबेनीमा रहेको छ। यो त बुझे मामु। अब नवीकरणीय प्राकृतिक स्रोत र अनवीकरणीय प्राकृतिक स्रोत भनेको चाहिँ के हो नि? ल अब यो पनि ध्यान दिएर सुन। नवीकरणीय प्राकृतिक स्रोत भनेको एकपटक प्रयोगमा ल्याइसके पश्चात पनि पुनः उत्पादन गर्न सकिने स्रोत नै नवीकरणीय प्राकृतिक स्रोत हो, जस्तै वनस्पतिहरू, हावा, पानी आदि। वनस्पति भनेको चाहिँ के हो नि?
र यो वनस्पति र हावा अनि पानी कसरी नवीकरणीय स्रोत भयो त? वनस्पति भनेको रुख बोट बिरुवा हो र हामीले रुखहरू काटेर प्रयोग गरेपछि फेरि अर्को बिरुवा रोपेर रुख बनाउन सक्छौँ। जस्तै आज तिमीले स्कुलमा बिरुवा रोप्यौ नि र घरमा पनि ल्याएर रोप्यौ। अब बिस्तारै त्यो बिरुवाहरू बढेर ठुलो रुख हुन्छ, बुझ्यौ? एकदम राम्रोसँग बुझे मामु। हावा पनि धुलो धुवाँले प्रदूषित यानि कि फोहोर भयो भने धेरै रुख बिरुवा रोपेर स्वच्छ बनाउन सक्छौँ। पानी पनि त्यस्तै हो, पानी फोहोर भयो भने हामीले फिल्टर गरेर सफा बनाउन सक्छौँ र रुख बिरुवा धेरै रोप्यौँ भने पानीको मुहान पनि सुक्दैनौ। बुझ्यौ छोरी? बुझे मामु, बुझे। अब अनवीकरणीय प्राकृतिक स्रोत भनेको निरन्तरको प्रयोग पश्चात सकिएपछि पुनः उत्पादन गर्न नसकिने प्राकृतिक स्रोत नै अनवीकरणीय प्राकृतिक स्रोत हो, जस्तै प्राकृतिक तेल तथा खनिज आदि। र अर्को कुरा, अनवीकरणीय प्राकृतिक स्रोत पृथ्वीमा सीमित मात्रामा उपलब्ध छ, त्यसैले हामीले यसको प्रयोग विचार पुर्याएर गर्नुपर्छ। यो प्राकृतिक तेल र खनिज पदार्थ भनेको चाहिँ के हो नि मामु? प्राकृतिक तेललाई अङ्ग्रेजीमा फोसिल फ्युल भनिन्छ र हामीले मोटरसाइकल, कार, बसमा राख्ने पेट्रोल, डिजेल नै प्राकृतिक तेल हो। त्यति मात्र नभएर हामीले घरमा खाना बनाउने ग्यास छ नि, हो त्यो पनि प्राकृतिक तेल हो र चुलोमा दाउराको आगो बाल्दा राख्ने मोटी तेल पनि प्राकृतिक तेल हो, बुझ्यौ? त्यस्तै गरी खनिज यानि कि मिनरल्स भनेको फलाम, सुन, तामा, सिसा आदि हुन्। हजुर, बुझे मामु। हाम्रो घरमा भएको ठुलो गेट फलामबाट बनेको हो। पूजा कोठामा भएको पूजाको थाली, बत्ती बाल्ने दियो, जल राख्ने कलश र बिजुलीको तार पनि तामाले बनेको हुन्छ। र यी हजुरले लगाउनु भएको सिख्री र औँठी सुनबाट बनेको हो, होइन त मामु? हो छोरी, हो, तिमीले ठिक भन्यौ, स्याबास। ल त छोरी, तिमीसँग कुरा गर्दै बिरुवा पनि रोपियो, अरू फुलहरू पनि गोडमेल गरेर सकियो। अब तिमी हात खुट्टा अनि मुख राम्रोसँग साबुन पानीले धोएर पढ्न जाऊ। म चाहिँ खाना बनाउन भान्सातिर लाग्छु। हस् मामु। यसरी बगैँचाको काम सकिएपछि राम्रोसँग हात खुट्टा धोएर छोरी कञ्चन पढ्न बस्छिन् र आमा भान्सातिर लाग्छिन्। विद्यार्थी भाइ बहिनीहरू, आजको यो नाटक तिमीहरूलाई कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला, होइन त? यस नाटकमा छोरीको भूमिकामा थिइन् कक्षा 8मा अध्ययनरत विद्यार्थी अनिता गौतम र आमाको भूमिकामा स्वयं म आफै। विद्यार्थी भाइ बहिनीहरू, अब म तिमीहरूलाई अघि नाटकमा भएको कुराहरू साथै केही थप कुराहरू पुनः अङ्ग्रेजीमा भन्न गइरहेको छु, ध्यान दिएर सुन ल। Natural resources are those resources which are not created by human beings but occur naturally. Air, water, vegetations, minerals, sunlight, land, etc. are the examples of natural resources. Natural resources are classified into 3 types. They are perpetual natural resources, renewable natural resources, and non-renewable natural resources. Perpetual natural resources are those natural resources which persist eternally, even after their continuous utilization. Solar energy, tide energy, current of flowing water, wind energy, etc. are some examples of perpetual natural resources. Renewable natural resources are those natural resources which can be generated after their use. For example, vegetation, air, water, land, etc. Non-renewable natural resources are those natural resources which cannot be replenished after utilization and are available in a fixed amount in various places of the Earth's crust. For example, fossil fuel, minerals, etc. Now, what is air? Listen carefully. I am going to describe briefly about air. Air is the mixture of colorless, odorless, and tasteless gases. The layer of air which surrounds the earth is known as atmosphere. There are many sub-layers of atmosphere
and the uppermost layer of atmosphere is known as ozone layer. Air contains 78.09% nitrogen, 20.95% oxygen, 0.93% argon, 0.03% carbon dioxide, and 0.004% other gases. It also contains water vapor and dust particles, including light gases such as neon, helium, and ozone. Now, I am going to explain you about water. 1/3 of Earth's surface, it means about 71% surface is covered by water. The oceans occupy 97% of the total water of the earth, which is salty and not fit for drinking. Only the remaining 3% water is fresh and drinkable. Water is divided into 3 types: rainwater, surface water, and underground water. Rainwater is regarded as the main source of other water. The level of surface water and underground water, it depends upon rainwater. The water found on the surface of earth is known as surface water. River, rivulets, lake, sea, etc. are some examples of surface water. Underground water refers to the water found beneath the earth's surface. For example, wells, hand pumps, etc. According to the report of ICIMOD, International Center for Integrated Mountain Development, and ADB, Asian Development Bank, 12 cubic kiloliters of underground water is present in Nepal. In Nepal, underground water is available below 50 feet in the Phavar region and 5 to 10 feet below in the mid-Tarai region. Now about forest. According to the census of 2011 AD, about 64% Nepali people uses firewood. 25.36% forest is present in Nepal, according to the report of World Bank in 2016 AD. According to the geographical structure of Nepal, forest is classified into 4 divisions. They are tropical forest, subtropical forest, temperate forest, and alpine forest. The trees of tropical forest never shed their leaves in the winter season, so it's also called evergreen forest. The trees found in subtropical forest shed their leaves in the winter season. Temperate forest is divided as lower temperate and upper temperate forest. Alpine zone can be divided as lower alpine and upper alpine zone. Now, I am going to explain about land or soil. Land is one of the most important natural resources which provide us shelter, food, and everything which we need to survive as living creature. The formation process of soil depends upon various factors like climate, time, land structure, and other conditions, and soil is formed by weathering of rocks and decaying of the living beings. According to the geographical structure, the land of Nepal is divided into 3 regions. They are mountainous region, hilly region, and Tarai region. The soil of mountainous region is not fully matured enough to cultivate crops. Sandy loam and silty soil are found in this region. The soil of hilly region is formed of igneous and sedimentary rock. The type of soil found in this region is silty clay and loamy. The manure and humus swept away by rain are collected in Tarai region, which is more fertile. So, the soil in Tarai region is alluvial. Now, about minerals. The metallic or non-metallic substances found on the crust of earth are called minerals. Some examples of minerals are limestone, iron, gold, copper, lead, etc. Since 2024 BS, the exploration and survey on minerals has started in Nepal. Now about wildlife. Wildlife, it comes under renewable natural resources. Nepal is rich in biodiversity. There is diverse geographical structure and climatic condition in Nepal, and Nepal is also rich in species diversity. According to the Background Record of Biodiversity Project prepared on 1995 AD, in Nepal, there are 5,160 species of flowering plants, 181 species of mammals,
844 species of birds, 6,356 species of butterfly, 5,000 species of insects and 185 species of fishes. प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामीले प्राकृतिक स्रोत र त्यसका बारेमा नाटकीय रूपमा साथै अंग्रेजीमा पनि विस्तृत रूपमा पढ्यौं र पक्कै पनि तिमीहरूले प्राकृतिक स्रोत बारे धेरै कुरा जान्यौ होला र ती कुरालाई कपीमा टिप्ने काम पनि गर्यौ होला, हैन त? ल त ती टिपोट गरिएका कुराहरू राम्रोसँग पढ ल। आजको यस रेडियो कक्षा तपाईहरूलाई कस्तो लाग्यो? आदरणीय श्रोताहरू, कृपया हामीलाई सल्लाह र सुझाव दिनुहोला। साथै आजको यस रेडियो कक्षामा पढाइ भएका विषयवस्तुसँग सम्बन्धित रहेर हाम्रो विद्यालयको आधिकारिक फेसबुक पेजमा प्रश्न सोधिनेछ। कृपया त्यसको सही जवाफ कमेन्ट बक्समा पठाउनुहोला। सही जवाफ दिनुहुने श्रोताहरू मध्ये गोला प्रथाद्वारा एकजना विजेता छानी विद्यालयको आधिकारिक फेसबुक पेजमा उहाँको फोटो राखी सम्मान गरिनेछ। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको यो रेडियो कक्षा हामी यही बिट मार्छौं। पुनः भोलि अर्को कक्षा सहित हामी उपस्थित हुनेछौं। यतिन्जेल मलाई प्रविधिबाट साथ दिनुहुने साथी गगन गिरी र राजेन्द्र श्रेष्ठ तथा मलाई धैर्यताका साथ सुनिदिनुहुने प्यारा विद्यार्थी भाइ बहिनीहरू र अन्य श्रोतालाई धन्यवाद दिँदै म रेखा श्रेष्ठ बिदा हुन्छु। घरभित्र बसौं, कोभिड-19बाट सुरक्षित रहौं।